दर्शकवृन्द नमस्कार, केटिएम भोइस .com को विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचारलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तु उठान गर्छौँ, तिनका कारणको खोजी गर्छौँ र सम्बन्धित निकाय समक्ष समाधानका निमित्त बुलन्द आवाज पनि उठाउने गर्दछौँ। यद्यपि देशका सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न पनि सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता, जनप्रिय नेता एवं पूर्व मन्त्री कृपासुर शेर्पा। दर्शकवृन्द, उहाँसँग रहेर विशेषतः आजको हाम्रो बसाइमा देशमा शान्ति स्थापना भएको 18-19 वर्ष बितिसक्यो, देशमा संविधान आएको 8-9 वर्ष बितिसक्यो। शान्ति स्थापना भएको जुन उद्देश्य पुरा हुनुपर्ने थियो ती उद्देश्यहरू अहिलेसम्म किन पुरा हुन सकेका छैनन्? संविधानले निर्दिष्ट गरेको, कल्पना गरेको नेपाल किन बन्न सकेन? के कारणले बन्न सकेन? राजनैतिक रूपमा किन अस्थिरता बढ्दो अवस्थामा छ? यी यावत विषयहरूमा आज हामी विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस्, हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। म विषय प्रवेश गर्छु। अब यहाँ एउटा पार्टीको जिम्मेवार नेता भएको नाताले गर्दाखेरि पनि सत्ता सहकार्यमा रहँदा रहँदै, नेकपा एमाले रहँदा रहँदै पनि प्रतिपक्षको भूमिका रहेको नेपाली काङ्ग्रेससँग सहकार्य गर्न पुग्यो, सरकार सञ्चालनको एउटा चाहिँ समीकरणमा होमिनुपर्ने कारण कसरी सिर्जना भयो? यो कतै सत्ता र कुर्सीको चुम्बकीय शक्तिले आकर्षण गरेको हो या कुनै त्यस्तो अवस्था आइलागेको हो? यस्तो छ, नेपालको पार्लियामेन्ट कसैको पनि पूर्ण मेजोरिटी नभएको अवस्था, समय अनुकूल जनचाहना र राष्ट्रको आवश्यकता अनुसार त्यसलाई परिमार्जन, परिष्कृत, सुसज्जित र जनप्रिय र लोकप्रिय बनाउने प्रक्रियामा त्यो निरन्तर अघि बढ्ने कुरा हो। त्यसो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ, समझदारी गर्दाखेरि संविधानलाई पनि आवश्यक परेको धाराहरू, उपधाराहरूमा केही परिमार्जन गर्ने कुरा भएको होला। जहाँसम्म लाग्छ, 7 बुँदे सहमति भन्नुभयो, मैले ती देखेको छैन, पढ्न पाएको छैन। 7 बुँदे सहमति बजारमा आएको एक खालको, बजारमा आएको तपाईँहरू जस्तै मिडिया मार्फत ए 7 बुँदे सहमति भएको भन्ने कुरामा त त्योभित्र बस् यथास्थि के अरे यथार्थमा के लेखेको छ भन्ने कुराको चस्मादित रूपमा आफूले हेर्न नपाएसम्म त्यसलाई एकथरीहरूले यही विषयलाई कसरी विश्लेषण गर्दै आएका छन् भने, सहमति गरेको विषय पनि बाहिर पब्लिक नगरिकन गोप्य रूपमा राख्नु भनेको यी दुई दलहरूले देश र जनताको निमित्त सोचेका छैन नै भन्ने खालको एक खालको विश्लेषण पनि बजारमा आइरहेछ नि। यस्तो छ, वास्तवमा राजनीति राज्य सञ्चालनको मूलनीति हो। एकदमै आफ्नो आफ्नो पार्टीको मेनिफेस्टो अनुसार राज्य सञ्चालनको नीतिहरू बनाइने गर्छ। त्यसो हुँदाखेरि राजनीतिले नै मुलुकलाई सञ्चालन गर्ने, मार्गदर्शन गर्ने, नयाँ गति दिने भएको हुनाले यसमा हामीले धेरै टिका टिप्पणी गर्नु मनासिब ठान्दिनँ म चाहिँ। तर के छ भने, जुन बजार लगाएको छ यो चाहिँ कस्तो हुन्छ भने, तपाईँ हामी हाम्रो सोसाइटी एउटै घरका दाजुभाइ त फरक फरक ढङ्गका हुन्छन्, फरक फरक सोचका हुन्छन्। यो त राज्य हो, राज्यमा अनेक खालका, अनेक सोचका कहीँ कतैबाट कसरी चाहिँ आलोचना गरेर इन्सल्टबाजी गर्नु, आफ्नो प्रचारबाजी गर्ने खालको शक्तिहरूले त्यो खालको कुरा ल्याएको हुनसक्छ, तर यथार्थमा त्यस्तो नहुनसक्छ। जस्तै एमाले र काङ्ग्रेसको समीकरणलाई एक खालको विश्लेषकहरूले अप्राकृतिक गठबन्धन, अप्राकृतिक समीकरण भनेर व्याख्या गरे, किनभने पहिलो र दोस्रो दल आफैमा सरकार सञ्चालनमा जाँदै गर्दा प्रतिपक्षको भूमिका कमजोर रहने हुँदा त्यसले सही बाटो, सही निर्णय लिन सक चाहिँ गाह्रो हुन्छ, एकलौटी निर्णय हुन्छ भन्ने खालको पनि आएको छ बजारमा, होइन? यद्यपि सरकार परिवर्तनको पछाडिको अर्को कारण पनि आएको छ, यहाँले खुलस्त बनाइदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। जस्तो भुटानी शरणार्थीको फाइल चाहिँ फेरि तत्कालीन सरकारले अगाडि स्मुथली बढाउन थाल्यो, गिरिबन्धु टी स्टेटको फाइललाई पनि अगाडि बढाउन लाग्यो, होइन? त्यो भएपछि चाहिँ अब रातारात सरकार परिवर्तन गर्नुपर्ने आवश्यकता, बाध्यता काङ्ग्रेस र एमाले र त्यही कारणले चाहिँ सरकार परिवर्तन गरियो भन्ने आयो नि। अब एउटा के भन्छ गीत थियो हजुर, यी हल्लाहरू हुन् तिमीले सुनेका भन्ने एउटा शब्द भएको गीत थियो के,
यी सबै हल्लाहरू हुन्। कसरी हल्ला हुनु भने यो हल्लाको पछि हामी कुद्ने बानी भयो हामी नेपालीलाई पनि। र गिरीबन्धु टी स्टेट खर्लापी बेचेर खाएको होइन, तर के छ भने त्यो मेन सहरभित्र पऱ्यो। मेन सहरभित्र पर्दाखेरि प्रदूषणको कारण चिया बिरुवाले त्यो प्रदूषित वातावरणमा जुन किसिमको उत्पादन दिनुपर्ने हो त्यो क्षमतामा ह्रास आएको हुनाले अलिक ठुलो फरकिलो एकान्त ठाउँमा सार्न पर्ने भएको हुँदाखेरि सार्न मिल्ने किसिमले ऐनसम्म ल्याएको हो। त्यो ऐन कार्यान्वयन नगर्नु भन्ने अदालतबाट चाहिँ आदेश भइसकेपछि त्यसको विषयमा अनेक टिकट टिप्पणी गर्नु दन्तपदन गरिरहनुको कुनै अर्थ देख्दिनँ म। अदालतले नै त्यो कुरालाई रोकिसकेपछि अब त्यसमा दन्तपदन गर्नुपर्ने कुनै कुरो देख्दिनँ। अब अदालत सरकारले ऐन ल्याइसकेपछि त ऐन कार्यान्वयन जानु पर्यो, त्यो कार्यान्वयन अहिले नगर्नु भनेपछि त्यो त स्थगित भयो। स्थगित भइसकेपछि त्यहाँ त कुनै त्यो फाइल खोलेको के खोलेकोसँग सम्बन्धै छैन हजुर, होइन। त्यसो हुनाले र अर्को के भन्छ यो भुटानी शरणार्थीको जहाँसम्म कुरा छ हजुर, भुटानी शरणार्थीको कुरा फाइल खोलेको जस्ता कुरा खोलेर ढ्याकै कारवाहीकोमा लानु नि के बसेको। खाली त्यो के भन्छ जाँतो झुन्डाएर मुनि बस्ने मान्छेलाई तर्साए जस्तो स्टाइलको कुराले चाहिँ राज्य सत्ताको दोहन गरिरहने च कराऊ भने तिमीलाई यो खालको चाहिँ कारवाही गर्छु यो विषयमा कारवाही गर्छु भने चाहिँ डर त्रास देखाउने जुन प्रवृत्ति हो त्यो प्रवृत्तिले चिर्न पनि अहिलेको यी दुईवटा ठुलो दल मिल्नु जरुरी थियो। होइन, तत्कालीन सरकारले भुटानी शरणार्थीको मुख्य नाइके मानेको वेतन झालाई त पक्राउ गर्यो, त्यसपछि यो हलचल आएको हो। होइन, त्यो स्याल कराउनु र घोरले हराउनु भने जस्तो कुरा मिलेको मात्रै हो हजुर, तर त्यति मात्रै कुरा छैन, यो त्यतिकै आधार मात्रै छैन। अब कस्तो हो भने राजनीतिमा आफ्ना भाइ भतिजा छोरा ज्वाइँ छोरी सब हुँदा हुँदा गर्लफ्रेन्ड यस्तोलाई पनि अवसर दिने कुरा आयो। राजनीतिमा लागिरहँदाखेरि द्वन्द्व पीडित जस्ता विभिन्न किसिमले उत्पीडन परेका मान्छेहरू निरन्तर इतिहास बोकेर एक खालको चाहिँ हैसियत धारण गरेको मान्छेहरूले काहीँ कतै ठाउँ नपाउने त्यस्तो किसिमको प्रवृत्ति आयो, त्यस्तोलाई चिर्न पनि अहिले नयाँ ढङ्ग जस्तो मानिलिउँ। काङ्ग्रेस एमाले किन मिल्यौँ? काङ्ग्रेस एमाले मिलेरै त 46-47 आन्दोलनबाट यहाँ चाहिँ प्रजातन्त्र आएको हो। पछिल्लो चरणमा 62-63 आन्दोलनले गणतन्त्र आयो, त त्यो आउँदा चाहिँ सबै हुने। अहिले मिल्दा चाहिँ किन प्रश्न, म त्यहीँनिर म प्रतिप्रश्न गर्छु कि त्यस विषयमा चाहिँ। अर्को विषय, प्रचण्डले चौथो पटक विश्वासको मत लिँदै गर्दा जुन लिन नसक्नु भएको जुन संसदमा त्यो दिन राजसभा नयाँ शक्तिको रूपमा उदाएको रवि लामिछाने देशको सभापति तत्कालीन उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले के उद्घोष गर्नुभयो भने हामीले यस्ता भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा उहाँहरू चाहिँ डराउनु भयो, सातो उडो उहाँहरूको, त्यही कारणले गर्दा उहाँहरू रातारात मिल्न बाध्य हुनुभयो, त्यही कारणले हामीले सुशासन अब सुरु गऱ्यौँ भन्ने खालको उद्घोष गर्नुभयो। होइन हौ, चिचिङकोटे भन्ने चरी हुन्छ हजुर, सानो फिस्ट हो, सानो फिस्टले त्यो बाँसाको टुप्पामा बसेर त्यो बाँसाको टुप्पा त हल्का नुहेकै हुन्छ, बाँसाको टुप्पामा रहेर अनि भएर गुणमा गएर आफ्नो आमाले आमा आमा म बसेर बाँसको टुप्पै नुहाएँ भने जस्तो, नानी तिम्रो खुट्टीले नै थाहा पाइन्छ कि तिमीले तिम्रो वेटले त्यो नुहेको हो कि त्यो कस्तो थियो भन्ने कुरो भने जस्तै। अब हिजो अस्तिका एउटा राज न सिद्धान्त छ न विचार छ, एक खालको स्वतन्त्र पार्टी भनेर आयो, आउन सक्छ। डेमोक्रेसीमा सबैले आफ्नो राजनीतिक दल खोल्न सक्छ, तर के छ भने एउटा इतिहास भएको पार्टी होइन, यो इतिहास भएको पार्टीको त ती साथीहरू त छोरा नाति साराको उमेरको हो नि, तर छोरा नाति जान्दै जान्दैन, बुझ्ने छैनन्, यिनीहरू गर्न सक्दैनन् भन्ने चाहिँ होइन, तर के छ भने आफ्नो प्रचारबाजी आफ्नो फेस भ्यालु बढाउन अनेक मार्केटिङ चाहिँ गर्नु हुँदैन, यथार्थ के हो त्यो कुरा मात्रै जानुपर्छ, म सबैले यही आग्रह गर्छु। होइन, उहाँले त्यहीँबाट उद्घोष गर्नुभएको छ व्यवस्था ल्याउनको निमित्त हामीले त्याग बलिदान दिन सकिनौँ, तर व्यवस्था टिकाउनको निमित्त हामी बलिदान दिनु पऱ्यो भने हामी तयार छौँ, त्यही हो भन्ने खालको एउटा उद्घोष। म जस्तो एउटा सामान्य किसान परिवारमा जन्मेको मान्छे त यतिको तर्क गर्न सक्छु,
अनि उहाँहरू त एउटा सानैदेखि नेपाली भाषा आफ्नो राष्ट्रिय भाषा बोलिरहेको मान्ने एउटा बाघपटु त हुने नै भयो हजुर। र मिडिया पर्सनालिटीबाट पनि यतातिर आएको हुनाले कहाँ कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुराको राम्रो ज्ञान भएको मान्छेले एउटा के भन्छ शैली मिलाएर भनेर मात्रै जनताको अभिमान चाहिँ जित्न सकिँदैन। त्यसो भए बोल्ने शैली र कला भए पनि त्यो कलाको प्रस्तुति उहाँको ठिक छ, तर त्यो प्रस्तुति सबै चाहिँ तपाईँको व्यवहारमा लागू हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। व्यावहारिक रूपमा चाहिँ उहाँको कुराहरू स्टन्टबाजीको रूपमा मात्रै हेर्न सकियो देखिन्छ अहिलेसम्मको। भ्रष्टाचारका सबै फाइलहरू खोल्ने हो भने एमाले र काङ्ग्रेसका धेरैजसो नेताहरू चाहिँ सामेल छन्, उनीहरू चाहिँ कारवाहीको भागीदार पर्नुपर्छ भन्ने पनि उद्घोष गर्नुभएको छ, यसलाई कसरी लिने? अब के नेपाली जनताहरूले वास्तवमा एमाले र काङ्ग्रेस एउटा चाहिँ इतिहास बोकेको पार्टी भन्दै गर्दा धेरैजसो नेताहरू चाहिँ कुनै न कुनै रूपमा भ्रष्टाचारको नाममा चाहिँ आउँछ भने त्यसलाई त सकारात्मक रूपमा त जनताले त बुझ्ने भएन अवस्था। अब यो कानुन राज्य विधिको शासन होइन हजुर, अब लोकतन्त्र सामाजिक न्यायको पक्षमा लामो समयको बहस पैरवी गरेरै आन्दोलन गरेरै शान्तिपूर्ण वा सशस्त्र आन्दोलन गरेरै यो ठाउँमा आइपुगेको हुँदाखेरि गलत काम विधि पद्धतिभन्दा कानुन संविधान कानुन भन्दा दायाँ बायाँ कामहरू कारवाहीको विषय बन्दछ। तर यदि त्यस्तो छ भने त समयमा यत्रो वर्ष बसिरहँदाखेरि चाहिँ कारवाही किन उठाएन? होइन हवा पिट्नु हुँदैन, कारवाही गर्नुपर्ने मान्छेले हुनुपर्ने मान्छेले कारवाही पाउनुपर्छ, कारवाही गर्नुपर्छ एकदमै कानुनको दायरामा ल्याउनुपर्छ, त्यो हदसम्म ठिक छ। तर जब बाहिर आउँछ अनि मैले यसो गर्न खोजेर यस्तो भयो भन्ने खालको कुराहरू चाहिँ ती चाहिँ जनता ढाँट्ने काम मात्रै हुन्। यथार्थमा कारवाही हुनुपर्छ, गलत गर्नेलाई कारवाही हुनुपर्छ, जोकै हुन् जुनसुकै पार्टीसँग सम्बन्ध होस् जुनसुकै स्तरको नेता हुन् कारवाही हुनुपर्छ। तर त्यहाँ बस्दाखेरि सत्तामा बस्दा केही नगर्ने बाहिर आएपछि त्यो किसिमको हावा दिनु चाहिँ त्यो त्यति ग्यास के अरे सान्दर्भिक हुन्न भन्ने मेरो भनाइ हो। यहाँलाई पनि थाहा छ भर्खरै एक हप्ता जति भयो होला फ्रान्समा एउटा जर्नल फ्रान्सले एउटा अध्ययन गरेर फ्रान्समा एउटा जर्नल निकाल्यो, त्यो जर्नलमाको विश्वका धेरै देशहरूको अध्ययन पश्चात विभिन्न क्षेत्रको विभिन्न आयामहरूबाट अध्ययन गरेर हेर्दाखेरि नेपाल चाहिँ विश्वको दोस्रो यस्तो राष्ट्र भनौँ जो राजनैतिक रूपमा विविध कारणले अस्थिरताको दोस्रो देश बनेको छ, यो यहाँलाई पनि थाहा छ। अब नेपाली जनताहरूले नेपाली नेताहरूलाई सधैँभरि खालको विश्वास गरिरहेको अवस्था, आशाको किरण पनि बोकिरहेको अवस्था, तर देश चाहिँ झन् झन् तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ देश र जनताको निमित्त सबैभन्दा उत्तम व्यवस्था भनियो, तर जनताहरूमा चाहिँ यो निराशा अब बढ्ने अवस्था छ, त्यही कारणले विदेशी नै क्रम पनि बढ्दो अवस्था छ। हजुरले कसरी एनालाइसिस गर्नुभयो यो विषयलाई? अब यस्तो छ, कस्तो छ भने सबभन्दा त हाम्रो अघि सुरुमा मैले भनेको थिएँ संविधानका केही त्रुटिहरूले हतारमा के भन्छ सार्वजनिकरण गर्ने नाममा केही कमी कमजोरीहरू भएको छ, जसको कारण पार्लियामेन्टमा कहिले पनि कसैको बहुमत आउने खालको स्थिति हुँदैन, नहुँदाखेरि कहिले कोसँग साँठगाँठ गरेर अथवा सहकार्य गरेर राज्य सञ्चालन सरकार निर्माण गर्नुपर्ने अवस्था, त्यस्तोमा चाहिँ राजनीतिक तरलताको कारण काहीँ कमी कमजोरी छ, धेरै ठाउँमा चाहिँ जनताले चाहेको सोचेको राजनीति पार्टीहरूले आफ्नो राजनीति मेनिफेस्टोमा लेखेको कुराहरू व्यवहारमा पुर्याउन नसकेको अवस्थामा जनताहरू आकर्षित हुने निराशावादी हुने जस्ता कुराहरू सामान्य कुरा हुन्, तर त्यसैलाई आधार मानेर होला अहिले यो सरकारले आफ्नो जुन तपाईँले अघि भन्नुभयो सात बुँदाको सहमति त्यो सात बुँदाको सहमतिमा यस्ता प्रावधानहरू चाहिँ के भन्छ सुधार गर्ने संविधानमा संशोधन गर्ने भन्ने कुराहरू त्यो राम्रै पक्ष हो भन्ने मलाई लाग्छ। किनभने अब आयो दुईजना बसेको छ उफ्रेको छ दुईजनालाई खडा भएर यो हामीलाई सहमत छैन भने पनि त्यो सदनै स्थगन हुन्छ दुईजना एकजना पार्टी कुनै पार्टीको एकजना मान्छेले छ भने उभिएर उसले बसेन भने त्यो सदन चलेन स्थगन गर्नुपर्ने अवस्था। यस्तै यस्ता कमी कमजोरीलाई हटाएर एउटा वास्तवमै यो दर्जनौँ दर्जन राजनीतिक पार्टी चाहिँ वास्तवमा हाम्रो लागि अभिशाप हो। यो देश विकास अब लोकतन्त्रमा मान्छेले एउटा आइडेन्टिटी लिन पाउँछ होइन,
त्यो उसको मानव अधिकार हो, संवैधानिक अधिकार हो, कानुनी अधिकार हो, उसले पाउँछ। तर पनि त त्यो खालको गर्दाखेरि चाहिँ मुलुकको हितमा चाहिँ यस्ता धेरै राजनीतिक दलहरू भएको चाहिँ राज्य चाहिँ त्यति जनताको हित्र पक्षमा राष्ट्रको हित्र पक्षमा नहुँदो रहेछ भन्ने कुरो देखियो। त्यसै भएको हुनाले अहिलेको संशोधनको जुन प्रस्ताव छ यो ल्याएर अलिकति करेक्सन गर्ने, अलिकति सही ट्र्याकमा लाने पाटोमा चाहिँ काम गर्छ कि भन्ने मलाई लाग्छ। जस्तो अब यहाँ सुनिन्छ कहाँसम्म सत्य हो, हामी पनि थियौँ त्यो सही गर्नेमा, अनि धार्मिक स्वतन्त्रतासहितको बहुधार्मिक बहुसांस्कृतिक मुलुक भनेर चाहिँ प्रावधान थियो अरे त्यसको चाहिँ उसमा प्रस्तावना। तर पछि धर्मनिरपेक्ष भएर आयो। बहुधार्मिक मुलुक भन्नु र धर्मनिरपेक्ष भन्नु त फरक कुरा हो नि एकदमै। तर कहाँबाट यस्तो आयो? यस्तो कुराहरू पनि परिमार्जन गरेर लाने कुरामा चाहिँ अबको यो सरकारले यो संसदले त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने मेरो आफ्नो पनि सोचाइरहेको। जस्तो यो सरकार अस्थिरताको सरकारका काम कारबाही अस्थिर हुनु हुनुको पछाडिको कारण एउटा तपाईँले भने जस्तै सरकार लामो समयसम्म टिक्न नसक्नु एउटा समस्या त्यो भइहाल्यो। अर्को समस्या जस्तै तपाईँ पनि पूर्व पर्यटन मन्त्रालय हाँकिसक्नु भएको मन्त्री भएको नाताले गर्दा जस्तै तपाईँले ल्याएका राम्रा योजनाहरू तपाईँ पछाडि आउने पर्यटन मन्त्रीले कन्टिन्युटी दिँदाखेरि बिग्रिन्छ के भनेको? यस्तो छ, त्यो कम्प्लिट गरौँ भने त्यसले त कम्तीमा एउटा सफल योजना त दिन्छ नि। यस्तो छ, अब त्यही भएर मैले चाहिँ मभन्दा अघिल्लो मन्त्रीले अघि सारेको कुराहरूलाई पुरा गर्ने र नयाँ योजनाको निम्ति चाहिँ डिपिआर तयार गर्न बजेट हाल्ने र अर्को वर्ष त्यो डिपिआरलाई पैसा पर्छ र फेरि अर्को नयाँ डिपिआर सुरु हुन्छ। यसरी चाहिँ जानुपर्छ किनभने सरकार भनेको अवच्छिन्न उत्तराधिकारवाला संस्था हो। एकदम त्यसो हुनाले अर्को पार्टीको मन्त्रीले गरेको भनेर त्यसलाई काट्नु हुँदैन किनभने त्यहाँ राज्यको लगानी भइसकेको हुन्छ, तपाईँ हामीले तिरेको करको पैसा त्यहाँ परिसकेको हुन्छ। त्यसमा त्यस्तोलाई चाहिँ हामीले इग्नोर गरेर लानु हुँदैन, त्यसलाई कसरी त्यो व्यवस्थित गरेर कसरी लानुपर्छ कन्टिन्यू दिनुपर्छ क्या। अर्कै पार्टीको सरकार भएको बेला गरेको काम छ भने मेरो राम्रो कामलाई कन्टिन्युटी दिनुपर्छ। अहिले त कस्तो छ भनेदेखि बास्केट फन्ड राख्ने, केन्द्रीय सरकारदेखि स्थानीय सरकारसम्म बास्केट फन्ड राख्ने, अनि आफूलाई इच्छा परेको ठाउँमा खुत्रुक बाँड्ने, पकेटको पैसा जस्तो बाँड्ने। यस्तोले गर्दाखेरि राज्य कोषको चरम दुरुपयोग भएको गुनासो जनगुनासो आइरहेको छ। कतिपय ठाउँमा राम्रो काम पनि देखेको छ तर ती सबै कुरालाई एउटै बास्केटमा राखेर हेर्नु पनि भएन। तर पनि बास्केट फन्डमा राखेर र आफ्नो इच्छाअनुसार पैसा बाँड्ने प्रवृत्ति रोकिनुपर्छ। यस्तो छ हाम्रो देश तपाईँलाई काली लाग्दो हजुर कि मान्छेले योजना सम्पन्न गर्यो, ठेकेदारले काम सम्पन्न गर्यो, काम भयो हजुर, तर पैसा दिँदैन, पैसा दिँदैन। ऊ यहाँ भूकम्पको बेला तपाईँको चाहिँ के भन्छ यो सहरी विकास मन्त्रालयले भूकम्पको बेला व्यक्तिहरूसँग माग्यो, खैले आउनुहोस् भन्दै माग्यो, होइन मान्छेको करोडौँ पैसा चाहिँ अहिलेसम्म तिरेको छैन। किन कर पनि तिरेको छ? सरकार अस्ति पो गयो, अर्कोले गरेको काम अर्कोले किन जिम्मेवारी लिन्थ्यो? यस्तो प्रविधिले गर्दाखेरि मान्छे त सप्लायरहरू उपभोक्ताले पाइसक्यो, मर्क परेको मान्छेले त्यो चिजहरू उपयोग गरिसक्यो, तर त्यो जुन सप्लायर हो सप्लायरले न्याय पाउनु पर्दैन, उसले लाग्ने कर्सम्म चुक्ता गरिसक्यो तर आफ्नो पाउने पैसा पाएको छैन। यो कस्तो गैर जिम्मेवार सरकार हो? भनेपछि यहाँले उल्लेख गर्नुहुन्छ कानुनी रूपमै यो विषय चाहिँ राख्नुपर्ने, उठान गर्नुपर्ने, तयार गर्नुपर्ने अवस्था देखियो देखियो। अब अर्को यस्तो छ, जस्तो ठेकापट्ट कम्प्लिट भयो, छिट्टो काम सम्पन्न गर्नलाई चाहिँ कानुनले नै उसलाई प्रोत्साहित पुरस्कार गरिरहेको छ। छिट्टो तोचेको समयभन्दा अगावै काम सम्पन्न गरेर सम्बन्धित निकायलाई ह्यान्डओभर गर्ने, प्रोजेक्ट ह्यान्डओभर, भवन ह्यान्डओभर जे जे हुन्छ त्यो ह्यान्डओभर गर्ने मान्छेले पुरस्कारको पनि व्यवस्था छ, त ती पुरस्कार पनि दिँदैन। यहाँ काम गरेको पैसा दिन सकिन्छ तपाईँको पुरस्कारको कुरा भनेर गैर जिम्मेवार ढङ्गले प्रश्न हुन्छ सम्बन्धित निकायको मान्छेहरू। त्यो भएपछि ती सम्बन्धित मान्छेहरूमा पनि कानुन व्यवस्थै हुनु हुँदैन, कानुन व्यवस्थै भइसक्यो भने व्यवस्था भइसकेपछि त त्यसको व्यवस्थापन गर्नु पऱ्यो नि, ठेकापट दिँदैन। अब बेरुजुको चाहिँ तपाईँको चाहिँ सूचीबाट हटा, बेरुज नठर्ने बेरुजुको सूचीबाट हटा, तर त्यो पैसा पेमेन्ट गर्नुपर्ने मान्छेको करोड भयो भने झन् अरबौँ पैसा चाहिँ त्यसरी चाहिँ नदिएर चाहिँ यहाँ के भन्छ ठुल्ठुलो एक क्लासको कन्ट्र्याक्टरहरू पनि श्रम गर्न बाहिर जानुपर्ने स्थिति आउला जस्तो भइसकेको छ। यस्तो पनि सरकार, अब यो सरकारले यस्ता सबै कुराहरूको व्यवस्थापन गरेर वास्तवमा
सरकार सञ्चालन भनेको काङ्ग्रेस र एमाले र काङ्ग्रेसले मात्रै सञ्चालन गर्दोरहेछ, जनताको हित र पक्षमा काम गर्दोरहेछ, सब व्यवसायको हितमा पनि काम गर्दोरहेछ, उपभोक्ताको हितमा पनि काम गर्दोरहेछ, आम नागरिकको पक्षमा काम गर्दोरहेछ भन्ने कुराको उदाहरण यो सरकारले देखाउनुपर्छ। त्यही मकसदको साथ यो सरकार बनेको हुनाले पर्यटनको क्षेत्रमा हेर्नुहोस् त्यो यो सरकारले तपाईँले उल्लेख गरेका विषयहरू साँच्चै ग्यारेन्टी दिन सक्छ भन्ने विश्वस्त किन सक्दैन? किन छ हातमा मुङ्ग्रा भएको मान्छेले कहाँ हान्ने, टाउकोमा हान्ने कि खुट्टामा हान्ने कि हातमा हान्ने, त्यो अथोरिटी भएको मान्छेले कसरी सञ्चालन गर्ने भन्ने कुरा त जान्नु पऱ्यो नि, त्यति त ज्ञान छ नि। अनि त्यसो हुनाले यो पर्यटनको क्षेत्रमा हेर्नुहोस्, देशको दोस्रो अर्थतन्त्रको क्षेत्र हो पर्यटन। पर्यटनसँग म यहाँसँग जोडिन्छु, त्योभन्दा अगाडि उपसभामुख हालको बहालवाला उपसभामुखमाथिको एउटा आरोप आएको छ मानव तस्करीको, जसले अमेरिका पठाउनुको निमित्त विभिन्न गतिविधि गर्नुभयो भन्ने आएको छ। यस्तो छ, यो सत्ता स्वार्थसँग जोडिएको भएर आएको भन्ने पनि आइरहेको छ, यसलाई पनि स्पष्ट बनाइदिनु। होइन, यो सत्ता स्वार्थसँग आएको भनेर भन्नु पनि गलत हो। हजुर, यदि साँच्चै उहाँ जतिको एउटा अन्तर्राष्ट्रिय पुरस्कार पाइसकेको व्यक्ति, एउटा त्यागी महिला भएकै नाताले त्यहाँ पुगेको हुनाले, अब कहिलेकाहीँ कस्तो हुन्छ भने बत्ती पनि अँध्यारो, अनि अरू मान्छेको सहायक साथीभाइको भनाइलाई विश्वास गर्दाखेरि यो खालको समस्या आउनसक्छ। त्यसो हुँदाखेरि त्यो सभामुखको सचिवालय म्यान पावर सप्लाई एजेन्सी होइन है, अनि तर उहाँले म्यान पावर सप्लाई गर्ने उद्देश्यले पनि त्यो नगरेको हुनसक्छ, तर ती मान्छे त फर्केर आउने खालको त थिएन भन्दै थियो, महिलाको सम्मेलनमा जानु पनि पुरुषसमेत थिए भनेर सदनमै बोल्दै थियो। त्यसो हुनाले उहाँको तेजवत गर्नेतिर होइन, त्यस्तो कमी कमजोरी अब आउँदा हुनु नदिने तर्फ सबैले सचेत हुनु पर्ने देखिन्छ मेरो दृष्टिकोणमा चाहिँ। तर एउटा त्यागी मान्छेले मलाई त्यो चार पाँचजना मान्छेको नाम सिफारिस गरेर चाहिँ के गर्यो होला त, होइन? किनभने उहाँ अन्तर्राष्ट्रिय रूपमा एउटा पहिचान बनाइसक्नु भएको, पुरस्कृत भइसक्नु भएको, भविष्यत बनाइसकेको मान्छेले ती कुरामा गति छाड्यो होला भन्ने चाहिँ मलाई किमार्थ लाग्दैन। हजुर, तर के छ भने गल्ती चाहिँ भएका हुन् र त्यो गल्तीलाई कसरी व्यवस्थापन गर्ने भन्ने पाटोबाट चाहिँ अब देशको चाहिँ के भन्छ सम्बन्धित गङ्ग संसद भनौँ न, संसदले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने, यो अनेक खालको मिडियाबाजी गरेर करैलाई कसरी मिडियाबाजी र संसदमा पनि उठेको विषयसँग सम्बन्धित रहेर उहाँ सम्बद्ध राष्ट्रपाको एकजना नेत्रीले संसदमै विषय उठाउन गर्नुभयो, ठिक छ, उपसभामुखको उक्त विषय छानबिन गरेर सतहीमा जाने हो भने त्योभन्दा अगाडिदेखि उठेको भुटानी शरणार्थीको पनि यसै गरी अन्तिमसम्म जाने आँट छ भनेर उहाँले संसदमा प्रश्न पनि उठाउनु भएको थियो। त्यो पनि उहाँको अलिक बडप्पन हो, किन बडप्पन भनेदेखि अनि त्यो ढाप्स खबरले तेरो यो पनि गर होइन भने हाम्रो किन गर्ने भन्न खोजेको, त्यो चाहिँ तर्कसँग मान्दिनँ म। हजुर, तर के छ भने जोसुकै होस् जुनसुकै स्तरको नेता किन नहोस्, गलत गरेको छ भने त्यो कारवाहीको दायरामा आउनुपर्छ, चाहे जुनसुकै पार्टी होस्, अनि आफ्नो होस् कि पराएको होस्, होइन आफ्नो होस् कि पराएको होस्, जुनसुकै दलको होस्, तर त्यो परिपाटी नेपाली त्यो सम्बन्धी हेर्ने निकायले पनि हेर्नु पऱ्यो, त्यो सम्बन्धी हेर्ने निकायले हेर्नु पऱ्यो नि, यत्रो मार्केटमा हल्ला आइसकेपछि त्यसको बारेमा अनुसन्धान सुरु गर्नु पर्दैन, गर्नु पऱ्यो नि, साँच्चै बजार हल्ला हो कि यथार्थमा गलत भाग्यो भन्ने कुरा। त्यसरी हेर्ने निकायहरूलाई नेपाली राजनैतिक दलहरूले नि स्वतस्फूर्त रूपमा काम गर्ने वातावरण दिइन्न भन्ने पनि छ नि त, कानुनले दिएको छ त, अनि कुनै व्यक्तिको स्वीकृति लिइरहनुपर्छ, अनुमति लिनुपर्छ, कुनै निकायको अनुमति लिनुपर्छ, कानुनले निर्दिष्ट गरेको विषयवस्तु पनि छानबिन गरेर अनुसन्धान गरेर कारवाही स्वतन्त्र ढङ्गले कारवाही गर्ने चाहिँ अधिकार छ त, त्यसले इन्टरटेन गर्नु पऱ्यो, व्यवहारमा लागू गर्नु पऱ्यो। त्यसरी काम गर्न सक्दैनन् भने उनीहरू माथि चाहिँ प्रश्न चिन्हहरू रहन सक्छ। अब त्यो अलिक पर नजाउँ, हामीलाई विधानले कानुनले नियमले तोचेको विषयभित्र बसेर अधिकार प्राप्त निकायले त्यसको चाहिँ छानबिन र टुङ्गो लगाउनुपर्छ जोसुकै होस्। अब अर्को विषय पनि जल्दो बल्दो विषय भएर आएको छ, उद्योगहरूले विभिन्न उद्योगहरूले चाहिँ विद्युत महसुल तिर्नुपर्ने ठुलो रकम मोटो रकम चाहिँ नतिरिकन बसेको अवस्थामा विद्युत प्राधिकरणले त्यो उद्योगहरूमा बत्ती काट्यो, बत्ती भएन आएको कुरा प्रधानमन्त्रीले ठाडो निर्देशन दिनुभयो, जोड्नको निम्ति उहाँले जोड्नु भएन। अब यो संसदमा पनि जल्दो बल्दो विषय आएछ, राज्यको त्यति धेरै ठुलो अमाउन्ट, त्यति ठुलो पैसा
किन नतिरिकन बसी, त्यो नतिरिकन बस्ने वातावरण कसले बनायो, अब यो बारेमा पनि प्रकाश बनाइदिनुहोस्। अब यहाँ यस्तो छ, अब सदियौँदेखि राजनीति गरेर हिँड्ने मान्छेहरूले ठाउँ पाउँदैन। हजुर, ए उद्योगपति व्यापारी भन्नेहरूकै स्कुल, तिनीहरूकै अस्पताल, हजुर, तिनीहरूकै ट्रेड बिजनेस, तिनीहरूकै इन्डस्ट्री बिजनेस होइन, हजुर, अनि तिनीहरूकै सांसद, तिनीहरूकै मन्त्री बनाएपछि सबै आफ्नो अनुकूल बनाउँछ नि। एक दिन गएर जुन यो मिना गर्ने प्रविधि थियो नि, त्यो हामीलाई के भन्छ त्यसलाई, जनसाधारणलाई बत्ती नदिएर उद्योग चलोस् भने दियो नि बत्ती त्यहाँ, होइन, हामीलाई अँधेरोमा राखेर त्यसकै परिणाम, अनि अनि यही कुलमा नआएपछि न हामीलाई के भन्छ बत्ती बाल्नु पाएको हो, त्यसको व्यवस्थापन गर्दा त हुँदो रहेछ नि त। उसले पनि पायो, उद्योग कल कारखानाले पनि पायो, आम व्यक्तिले पनि पायो, होइन, हुँदो रहेछ नि गर्दा त। तर हामीसँग रहेछ नि त्यो थिएन, तर म्यानेजमेन्ट गरेर कुलमान सिंहले नाम कमाउने मौका पायो। अदालतले तिर्नु भनेर फैसला गरेको पैसा पनि नतिरिकन बस्ने आँट र हिम्मत उनीहरूलाई कसरी आयो, कसको कसको पछाडिको उसको आँटले, उसको अन्य जाय जथाबाट पनि असुल गर्नुपर्छ, सुदसहित असुल गर्नु पऱ्यो। त्यसरी राज्य कोषकोमा आउनुपर्ने पैसा चाहिँ नतिरेर अनि शक्तिको भरमा चाहिँ बत्ती जडान गराउने कुरा हुन्छ, र जहाँसम्म तपाईँले प्रधानमन्त्रीले भन्दा पनि टेरेन भन्नुभयो नि, त्यो गलत। हजुर, त्यो कस्तो हुन्छ, चेन अफ कमान्ड भन्ने हुन्छ, बुझ्नुहोस्, चेन अफ कमान्ड, चेन अफ कमान्ड भनेको ऊर्जा मन्त्रीले भन्न सक्छ, हजुर, प्रधानमन्त्रीले डाइरेक्ट त्यो नभनेको हुनसक्छ, तर मिडियाले त्यो हल्ला फैलाएको भन्ने मेरो अनुमान हो। आएको विषय यहाँलाई उठान गर्दै गर्दा, तर जे भए पनि सरकारी पक्षबाट अथवा चाहिँ ल मन्त्रालयबाटै भए पनि तिर्नुपर्ने पैसा नतिरिकन जोडाउन लगाउँदै गर्दाखेरि अब त्यसलाई कसरी अब न तपाईँले देख्नुभयो फोन गरेको, हजुर, होइन, हजुर, त्यो जोड्दै भनेर फोन गरेको, न तपाईँले देख्नुभयो न सुन्नुभयो, न मैले देखेँ न सुने, भनेपछि यहाँले अघि उल्लेख गरे अनुसार हल्लै हल्लाको यो हल्लै हल्लाको संसार भयो यहाँ। जिम्मेवारी लिनु नपर्ने, जसले जे बोलिदिनु हुने, बोलेको कुराको इनिसिएटिभ लिनु नपर्ने, ओनरसिप लिनु नपर्ने, अनि यो कस्तो छाडातन्त्र। म त भन्छु सरकारी दही दस्तुर सबै असल हुनुपर्छ, उसको अन्य जथाबाट भए पनि लिलाम गरेर भए पनि कारवाही गरेर पनि असल गर्नुपर्छ। अनि ठुला घरानाको चाहिँ उद्योग भन्दैमा मिना दिने हुन्छ, त्यो पैसा नतिर छुट हुन्छ। त्यसो भएको हुनाले लागेको नियमहरूको दस्तुर जुनसुकै कल कारखाना उद्योग धन्दा लिएको होस् त्यो पैसा बुझाउनुपर्छ, पैसा बुझाएपछि विद्युत प्रकारले त्यो जडान गर्नुपर्छ, कसैको आदेश चाहिँ त्यो उठाउने नेपाल सरकारको जिम्मा, त्यो सम्बन्धित कार्यालयले पनि त्यो उठाउनमा पहल गर्नुपर्छ। तपाईँ त्यत्रो पैसा हुँदैन किन उठाएन, हो प्रश्न चाहिँ, त्यत्रो अरबौँ त पुगेन होला नि, एकदमै एक लाख दुई लाख हुँदै गयो होला नि त। कुनै न कुनै राजनैतिक दलको नेतासँग उसको साँठगाँठ भएको अनुमान गर्न सकिन्छ, तर त्यो गलत हो। होइन, सबै पार्टीभन्दा बाहिर कोही पनि छैन नि यहाँ, हो सबै कुनै न कुनै पार्टीमा आबद्ध सम्बद्ध छन्, तर त्यही आडमा चाहिँ यस्तो सरकारी राजस्व ठगेर बस्नु त मिलेन नि, लाज लाग्नुपर्ने। मान्छेले देख्दैन हेर यत्रो उद्योग चलाएर पैसा नतिर्ने मान्छे हो भनेर, मान्छेले बत्तीको पैसा नतिर्ने भनेर त्यहाँ त मान्छेले आउनु ठडाउँछ नि। अनि के हुन्छ भने सबैको औषधि हुन्छ, कति छाडेको औषधि हुँदैन, बुझ्नुभयो, अब भएको त्यस्तो हो। हुन्छ, तपाईँसँग पर्यटन मन्त्रालयको पनि एउटा अनुभव छ, मन्त्री पर्यटन मन्त्री पनि भइसक्नु भएको, नेपालको पर्यटन क्षेत्रमा ठुलो सम्भावना पनि छ, नेपालको आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण आधार पर्यटन क्षेत्र पनि हो, होइन, यति धेरै प्रचुर सम्भावना भएको देश, आर्थिक समृद्धिको मुख्य आधार रहँदा रहँदै पनि यो क्षेत्रमा आशातीत उपलब्धि चाहिँ यो क्षेत्रले लिन सकेन, यस्तो किन होला? यस्तो छ, सबभन्दा ठुलो कुरो त सरकारको दीर्घकालीन नीति छैन पर्यटन प्रवर्धनको क्षेत्रमा। हजुर, सरकारको दीर्घकालीन नीति नभएपछि कताबाट छिटो र चाँडो आर्जन गर्न सकिन्छ त्यो बाटो मात्रै हेर्छ मान्छेले, अनि दीर्घकालीन नीति नभएपछि मान्छेले लगानी गर्न डराउँछ। म भन्छु विद्युतलाई जुन 15% ट्याक्स होलिडे दिएको छ, होइन, त्यस्तै गरेर पर्यटनको क्षेत्रमा होटल बिजनेस गर्नेलाई, रिसोर्ट बिजनेस गर्नेलाई, अनि रेस्टुरेन्ट बिजनेस गर्नेहरूलाई उनीहरूको निर्माण गर्दाखेरि लाग्ने सबै सामानहरूमा भ्याट छुट दिनु पऱ्यो।
अनि कति वर्षसम्म हुन्छ तिनीहरूलाई अब सर्भिसमा लिएको भ्याट चाहिँ दाखिल गर्नु पऱ्यो राष्ट्रमा, तर 5 वर्ष 7 वर्ष 10 वर्ष कति वर्ष उनीहरूले लगानी गरेकोमा इन्कम ट्याक्स चाहिँ नलाग्ने उसलाई, अरू ट्याक्स बुझाउँछ। जस्तो मैले तपाईँलाई चाहिँ मेरो होटेल चाहिँ तपाईँलाई खाना दिएँ, खाना दिए बापछि मलाई सर्भिस चार्ज पनि लिएँ, भ्याट पनि लिएँ तपाईँसँग, त्यो भ्याट त मैले दाखिल गर्नु पऱ्यो नि होइन। तर टोटल इन्कममा चाहिँ मैले चाहिँ इन्कम ट्याक्स तिर्नु नपर्यो, त्यस्तो फेसिलिटी दियो भने। जस्तो यहाँ त दिनमा यो डान्स स्टेसनतिर कता कता डिस्कोतिर गएर दिनको 2-2.5 लाख खर्च गर्ने मान्छे पनि छन्, छोराछोरी सब युरोप अमेरिका क्यानाडा, यहाँ 10-20 वटा घर छ, महिनामा अब करोडौँ करोड उठ्छ पैसा, कहाँ लगाउने गर्नु त? ऊ रातभरि घुम्यो खायो, दिनभरि घर आएर सुत्यो। सरकारको गतिलो नीति छैन, दीर्घकालीन नीति बनायो भने पर्यटनले राम्रो टेवा दिन्छ राज्यको आम्दानीमा। अब सुन्नुहोस्, यहाँ हल्ला के गर्छ, 10 लाख टुरिस्ट भित्राउने यो वर्ष, 20 लाख टुरिस्ट भित्राउने भन्छ, भिजिटियर बनाउँछ। अब त्यो त इन्टरनेसनल प्रोपोगन्डा गर्नु त्यो राम्रै कुरा हो, प्रचार गर्नु त्यो राम्रो कुरा हो भिजिटियर भनेर त, तर कस्तो छ भने 10 लाख 20 लाखको टार्गेटै राख्नु पर्दैन। हाम्रो भारत र चाइनाको 1% नागरिक मात्रै नेपाल घुम्न आयो भने 3 करोड 20 लाख आउँछ वर्षमा। अन्तिम एउटा सानो आरोप छ यहाँमाथि, भोजपुरले 2-2 जना पर्यटन मन्त्रीहरू पायो, कृपासुर शेर्पा र सुदन किराँती मन्त्री पाउनुभयो, तर भोजपुर जिल्लामै पनि त्यस्तो आशातीत उपलब्धि पर्यटन क्षेत्रमा चाहिँ भएन भन्ने एउटा जनगुनासो छ। यो के यहाँले भने जस्तै नीतिको अभाव यस्तै कारणले भएको हो? यस्तो अब साँच्चै भन्यो भने हाम्रोमा तपाईँलाई त जानकारी छ त, साँच्चै विदेशी गएर रमाइलो गर्ने खालको ठाउँ कहाँनिर छ? पूर्वाधार खै त यिनै विषयले गर्दाखेरि समस्या छैन। अनि त्यो सामान्य अब हामी त 6 महिनाको लागि 5 महिनाको लागि भएको, हजुर 6 महिना 5 महिनामा के नै गर्न सकिन्छ होइन? त्यसको निम्ति म भन्छु, मन्त्री बनाउँदै नबनाउनु, बनिसकेपछि त्यो मन्त्री 3 वर्ष कम्तीमा काम गर्नु पाउनुपर्छ, कम्तीमा त्यसले अलिकति 3 वर्षपछि चाहिँ राख्नु हुँदैन। किन राख्नु हुँदैन भने उसले त्यहाँ अब कहाँ कहाँ कमजोरी छ सबै नष्ट छामिसक्छ कि, त्यसपछि मान्छेको मति बिग्रिन सक्छ, मति बिग्रेपछि त गति छाड्छ एकदमै। त्यसो हुनाले त्यस्तो हुनाले कम्तीमा 3 वर्ष। अब म अहिले भएँ, पहिला तपाईँले गरेको कामलाई पूर्ण गर्नेमा मैले बजेट हाल्नु पर्थ्यो, अनि नयाँ असमयता अध्ययन गर्नु पऱ्यो, अर्को वर्ष तपाईँको पालको पुरा हुन्छ, मेरो पालको फेरि त्यसलाई पूर्ण गर्ने र नयाँ फेरि अर्को थप समयता अध्ययन गर्दै जाने। यसो गरेर 3 बजेट कार्यान्वयन भइसकेपछि चाहिँ जिन्दगीभरि त्यो मान्छेले फेरि मन्त्रीमा दिनु हुँदैन। दर्शकवृन्द, आज हामी नेपाली राजनीतिभित्र रहेका विकृति विसङ्गति तिनलाई कसरी सुधारेर देशलाई समुन्नत बनाउन सकिन्छ भन्ने सवालमा विशेष चर्चा गर्यौँ भने, पर्यटन क्षेत्रको सम्भावना यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि विशेष छलफल गर्यौँ। अर्को हप्ता पुनः यस्तै नयाँ विशेष श्रृङ्खलाका साथ यहाँहरूमा भेट्ने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुत राजीव भट्टराई बिदा माग्छु। नमस्कार।